Discrimination based on race, like discrimination based on animals, is thought to be prejudicial because these are not characteristics that matter when it comes to making moral claims. Animal abuse is the worst part, which happens in almost every country. We need to respect all the creatures. Animals which are not being served well in Nepal is being hardly treated by Sneha's care. Today we'll be talking about the worst sin caused to animals by people and what respect should be given to them. So ladies and gentlemen, let's welcome the founder of Sneha Shrestha. Hello and welcome everyone. You guys are watching Workmania only on Yuhu TV HD and this is me, your host Christina Sherpa. आजको हाम्रो एपिसोडमा एकदमै स्पेशल गेस्ट आउनु भएको छ. She's an animal activist. She's also the founder of Sneha's Care. So let's welcome Sneha Shrestha. Welcome to our show, ma'am. Thank you so much, Rodney. How are you, ma'am? Very good. So Sneha, ma'am, Sneha's Care has been actively fighting for animals' welfare since 6 years. So Sneha's Care को सुरुवात चाहिँ कसरी भयो? स्नेहाज केयर चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ भनौँ न अब कसै न कसैको लाइफमा चाहिँ कसै न कसैले इन्स्पायर गरेर नै कुनै चिज स्टार्ट गरेको हुन्छ हैन. अनि स्नेहाज केयर मैले 2014 मा इस्टाब्लिस गरेको हो. अनि स्नेहाज केयर आज कसरी स्नेहाज केयर भएर यतिकै धेरै एनिमलहरूले सपोर्ट पाइरहेछ हैन. अलरेडी स्नेहाज केयरमा चाहिँ अहिले अराउन्ड 200 डग्स छ हैन. अनि अराउन्ड मोर देन 30 भनौँ न बाटोको स्ट्रे त्यो गाई बाछाहरू छ मान्छेले एबेन्डन गरेको हैन. अनि त्यो लगायत पनि अन्य एनिमलहरू पनि छ जस्तै खसीहरू छ, पिग्सहरू छ हैन. अनि अहिले त दुईटा बुफालो पनि छ हैन. अनि यतिकै एनिमलहरूले सपोर्ट पाइरहेछ सेल्टरमा र त्यो बाइक पनि भनौँ न हामीले मोर देन भनौँ न 10,000 एनिमल्सहरूलाई हामीले हेल्प गरिसकेका छौँ के. र त्यो सबै हेल्प जसको कारणले पाएको उसको नाम चाहिँ जारा हो के. मेरो कुकुर थियो एउटा जारा नाम गरेको हैन. अनि अब उसलाई चाहिँ मेरो छिमेकीले पोइजन दिएर त्यो कुकुर मेरो मर्यो. अनि त्यो कुकुर मरिसकेपछि चाहिँ मैले चाहिँ अब त्यो कुकुरको लागि चाहिँ भनौँ न अनि उसलाई न्याय दिलाउनको लागि चाहिँ हैन अब म भनौँ न अब सम्बन्धित निकाय पुलिस स्टेसनमा गएर त्यो मेरो डगको लागि चाहिँ मैले त्यो चाहिँ मेरो छिमेकीले पोइजन हालिदिएको थियो हैन. अनि इन्भेस्टिगेसन होस् अनि त्यसपछि कल्प्रिटलाई पनिसमेन्ट होस् भनेर चाहिँ मैले निवेदन लिएर गएँ. तर त्यतिखेर सुनवाई भएन. किन भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ भनौँ न हाँसोको पात्र भएँ क्या. कुकुरको लागि पनि तपाईँ भनौँ न यो न्याय माग्न आइरहनु भएको छ. कुकुरको लागि मान्छेले नै न्याय नपाइरहेको बेलामा चाहिँ कुकुरको लागि भनेर चाहिँ त्यस्तो खालको क्वेसन्सहरू चाहिँ म माथि गरियो हैन. अनि अब एउटा कुकुरको लागि नै पुलिस के अरे पुलिस केस गर्न आइरहेछ भनेर त्यस्तो भयो कि. भन्दाखेरि त्यतिखेर मैले न्याय पाइनँ. मेरो कुकुरले पाएन जसलाई चाहिँ पोइजन हालेर मारेको थियो. मान्छेको लागि चाहिँ त्यो कुकुर थियो एउटा, तर मेरो लागि चाहिँ त्यो फ्यामिली मेम्बर थियो कि. हजुर. अनि अब मैले चाहिँ फ्यामिली जस्तो गरेर पालेको थिएँ र मेरो फ्यामिली मेम्बर नै थियो. अब मान्छेहरू भन्दाखेरि हाँस्छन् कुकुर मर्दाखेरि पनि 13 दिन नुन बार्ने हैन. अनि फ्यामिली मेम्बर भन्दाखेरि तर त्यो कुकुर मर्दाखेरि चाहिँ मैले 13 दिन नुन बारेको छु के. हजुर. किन भन्दाखेरि मेरो लागि त त्यो फ्यामिली मेम्बर थियो नि त. मेरो परिवारको एउटा हिस्सा थियो हैन. अनि त्यही जाराले नै इन्स्पायर गरेको हो मलाई चाहिँ. आज यतिकै एनिमलहरूले सपोर्ट पाइरहेछ र स्टिल म एनिमल वेलफेयरको फिल्डमा छु हैन. अब हाम्रो जस्तो देश जहाँ चाहिँ एनिमल वेलफेयर एक्ट अहिलेसम्म पनि छैन हैन. अनि एक्ट नभएको कारणले गर्दाखेरि पनि हामीले कति धेरै क्रुएल्टीहरू भइरहेको हुन्छ. अब आए दिन भनौँ न लाइक सोसियल मिडियामा आउँछ कहिले कुकुरलाई झुन्डाएर मार्यो, कहिले कुकुरमाथि तातो पानी हाल्यो भनेर हैन. अनि हाम्रो देशमा त एउटा देश हो जहाँ चाहिँ हामीले एनिमलहरूलाई पूजा गर्छौँ. अनि भनौँ न वर्षको एक दिन पूजा गर्छौँ, रेस्पेक्ट गर्छौँ हैन, माया गर्छौँ. तर त्यो हुँदाहुँदै पनि भनौँ न अझै पनि एनिमल वेलफेयर एक्ट चाहिँ हाम्रो देशमा नहुनु भने चाहिँ एकदमै लजाइस्पद कुरा हो एउटा कुरा. अर्को कुरा चाहिँ अब स्नेहाज केयर आज स्नेहाज केयर हुनुमा र मलाई स्नेहा श्रेष्ठ भनेर चिनाउनुमा चाहिँ त्यही मेरो कुकुर उसैले नै मलाई इन्स्पायर गरे हो. हजुर. It was very heart touching, just emotional सुरुवातबाट नै तपाईले अब स्नेहाज केयर सुरुवात गर्नुभएको रहेछ. र अब अहिले यो करेन्ट सिचुएसनमा पनि अब जुन सोसियल मिडियाको एरा छ अहिले भन्नु नै लाइक वी क्यान से नै इट्स सोसियल मिडियाको एरा र हामीले कति नै डिस्टर्बिङ इमेजेसहरू देखि नै रहेको हुन्छौँ. सो त्यसमा चाहिँ अब न्युजहरू त आइरहेको नै हुन्छ कि जस्टिसहरू भइरहेको छ, प्रहरीले फलानालाई पक्रेको छ भनेर. तर मजाले जस्टिस चाहिँ 3 एनिमल्सहरूले पाइरहेको छ कि छैनन्. जस्तै अब मैले भने नि एक्ट छैन, वेलफेयर एक्ट अझैसम्म पनि छैन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब हामीले कसैलाई पनि अब जस्तै कुकुर मार्ने जस्तै एक्जाम्पल दिनु पर्दाखेरि अब भनौँ न लाइक अलमोस्ट 1 वर्ष अगाडि चाहिँ
टिकटकमा चाहिँ एउटा कुकुरलाई चाहिँ घरमै पालेको कुकुर, बाटोको कुकुर पनि होइन, बाटोको कुकुरको त कुरै नगर्नु, घरमै पालेको कुकुरलाई पनि फनको लागि इन्टरटेनमेन्टको लागि चाहिँ कुकुरलाई फ्याल्देर एउटा भिडियो बनाएर पुरै भाइरल भयो टिकटकमा होइन। अनि त्यो चाहिँ पोखराको घटना थियो। अनि अब हामीले यहाँबाट पोखरासम्म गएर चाहिँ अनि हामीले दोषीलाई कारवाही पनि गऱ्यौँ, तर म्याक्सिमम कति दिन त 5 दिन 7 दिन, त्योभन्दा बेसी त छैन त। सेम केस लाइक इफ मान्छेलाई भएको भयो त्यो घटना चाहिँ, मान्छेलाई त्यसरी मारिएको भए होइन, अब फनको लागि चाहिँ कुकुरलाई माथिबाट फ्यालिदिएपछि कुकुर सानो थियो, कुकुर मर्यो। अनि त्यहाँ हामीले चाहिँ 7 दिनभन्दा बेसी थुनामा राख्न नै सकेनौँ कि। त्यस्तै चाहिँ त्यस्तो धेरै केसेसहरू छ होइन, जसमा चाहिँ हामीले अझै पनि भनौँ न न्याय दिलाउन सकिरहेको छैनौँ होइन, त्यो जुन एनिमलहरू मारियो होइन। जस्तै यता काभ्रेको कुरा गर्दाखेरि एउटा कुकुरलाई कुटी नै मारिदियो होइन। अनि भनेपछि त्यसमा पनि स्टिल त्यो केस पेन्डिङ नै छ होइन। अब हामीले गएर एप्लिकेसन त हालेको छौँ, तर अझै पनि त्यो डगले न्याय पाएको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हो, जबसम्म एक्ट आउँदैन देशमा, हाम्रो देशमा होइन, अनि तबसम्म चाहिँ मलाई लाग्दैन यो एनिमलहरूले एकदमै राम्रोसँग चाहिँ भनौँ न यिनीहरूले जस्टिस पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। सो अब गभर्मेन्टको साइडबाट चाहिँ अब यो सबै जति पनि डिस्टर्बिङ न्युजहरू, इमेजेसहरू, भिडियोजहरू प्लस अब तपाईँको वेलफेयरले पनि एकदम एक्टिभली नै जो जति सक्दो तपाईँहरूले ट्राई गरिराख्नु भएको छ जस्टिस पुऱ्याउनको लागि, बट गभर्मेन्टको साइडबाट चाहिँ अहिले के कस्तो कुराकानीहरू तपाईँहरूले बुझिराख्नु भएको छ? अब यो एनिमल वेलफेयर एक्ट बनाउने भनेको हामी जस्तो संस्थाहरूले होइन, स्पेसली अब ह्युमनमा काम गर्ने संस्थाहरू यति धेरै छ, हजारौँको सङ्ख्यामा छ होइन। एनिमल वेलफेयरमा काम गर्ने अर्गनाइजेसनहरू एकदम हातमै गर्न मिल्छ कि होइन। भनेपछि हामी एकदम थोरै छौँ होइन। अनि हामी थोरै भएर पनि हामीले यो त गभर्मेन्टको काम हो नि त, तर हामीले गरिरहेकै छौँ क्या। जस्तै कुकुरको केस भयो, बाटोमा गाईहरू आउँछ, बाछाहरू आउँछ होइन। अनि यो ल बनाउने कुराहरू भनेको सबै गभर्मेन्टको काम हो कि यो होइन। तर अब गभर्मेन्टबाट चाहिँ भनौँ न यो एनिमललाई चाहिँ एकदमै, यो एनिमलको केस चाहिँ एकदमै ओजेलोमा परेको छ कि एकदमै होइन, प्रायोरिटी नै दिँदैन कि यसलाई। त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टको सपोर्टको कुरा गर्दाखेरि पहिले भन्दा चाहिँ मैले कम्पेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ हो पक्कै पनि उहाँहरूमा पनि चेन्ज आएको छ होइन। अनि अलिकति अब उहाँहरूले पनि सोच्न थाल्नु भएको छ, तर स्टिल लाइक गभर्मेन्टको सपोर्टको कुरा गर्दाखेरि चाहिँ स्टिल लाइक भनौँ न त्यति सपोर्टिभ चाहिँ छैन नै भन्छु म। हजुर, अब फेरि पनि सोसियल मिडियाकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब ह्युमन्सहरूको त अब नराम्रो इमेजेसहरूलाई यु नो राम्रोसँग अब्जर्भ गरिरहेको हुन्छन् उनीहरूले, तर अब एनिमल्सहरूको पनि यस्तो डिस्टर्बिङ इमेजेसहरू चाहिँ अब हाम्रो नेपालको जुन रिजनमा पनि चाहिँ अब मजाले नै टिकटकमा हालिरहेको हुन्छन् होइन। मान्छेहरू रिपोर्ट गरे पनि अब सर्टेन एउटा जस उनीहरूले जति चाहेको त्यो भ्युजहरू, जतिको एटेन्सनहरू पाइसकेका हुन्छन् नि त। सो त्यसमा चाहिँ अब के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ सबैजना मलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तै अब भनौँ न हाम्रो मात्रै एउटा देश हो, मैले अघि पनि भने, जहाँ चाहिँ हामी एनिमलहरूलाई पूजा गर्दैछौँ। त्यो चाहिँ मलाई गर्व पनि लाग्छ। हाम्रो देशमा चाहिँ काग तिहार, कुकुर तिहार, गोरु तिहार, गाई तिहार सबै फेस्टिभलहरू मनाउँछौँ हामी होइन। अनि सेम टाइममा चाहिँ अनि गाई हाम्रो राष्ट्रिय जनावर भनेर पनि हामी गाईको पूजा पनि गर्छौँ होइन। भनेपछि एउटा आमालाई दिने जुन रेस्पेक्ट दिन्छौँ सेम हामीले गाईलाई पनि दिन्छौँ नि त। तर त्यो हुँदै पनि हामीहरू चाहिँ कस्तो छ भन्दाखेरि त्यो एउटा फेस्टिभल आउने दिनमा चाहिँ सबैजना एकदमै एउटै कुकुरको बाटोमा त्यो दिन हेर्नुभयो भने एउटै बाटोको कुकुरको घाँटीमा पनि कतिवटा माला लागेको हुन्छ कि। तर अरू दिन चाहिँ हामी केयर गर्दैनौँ क्या, अरू दिन चाहिँ हामी मतलबै गर्दैनौँ। घरमा कुकुर पाले छैन भने पनि त्यो दिन चाहिँ बाटोमा खोजी हिँड्छ काँचो कुकुर भनेर होइन, त्यो फेस्टिभल सेलिब्रेट गर्नको लागि भनौँ न त्यो परम्परादेखि चलिआएको त्यो नियमलाई निरन्तरता दिनको लागि। तर त्यही कुकुरले चाहिँ कुनै अरू दिन चाहिँ कसैले ढुङ्गाले हानिरहेछ, पिटिरहेछ भन्यो भने चाहिँ हामी मतलब पनि गर्दैनौँ। हाम्रो आँखा अगाडि त्यस्तो घटना भइरहेछ भने पनि हामी साइड लागेर हिँड्छौँ। अब भनौँ न बाटोमा कुकुरलाई गाडीले हानेको देख्यो भने पनि अब मान्छेलाई गाडीले हानुहोस् त, यहाँ त आन्दोलन जुलुस दुनियाँ चिज हुन्छ, तर एउटा कुकुरलाई गाडीले हानेछ भने पनि त्यही माथिबाट अर्को गाडी पनि आएर किच्याइदिएर हिँडिदिन्छ, त्यसलाई साइड लाने, त्यसलाई क्लिनिकसम्म लाने, ट्रिटमेन्ट गर्नुपर्छ भन्ने त्यो सोच हामीमा छैन कि, भएर पनि हामी रेस्पोन्सिबल हुन चाहँदैनौँ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ पहिलेभन्दा अहिले चेन्जेस आएको छ डेफिनेटली नै। पहिले मान्छेले कुकुरलाई मैले बिस्कुट खुवाउन जाँदाखेरि मान्छेहरू हाँस्थे, तर अहिले त मैले कति भाइ बहिनीहरू स्पेसली यङ जेनेरेसनकोहरू बिस्किटहरू खुवाइरहेको, अनि त्यसपछि यो लकडाउनमा पनि फिडिङहरू गरिरहेको देखेँ, त्यो खुसी लाग्छ कि मलाई होइन। तर हामीहरूले चाहिँ भन्नाले अब यी जनावरहरू उनीहरू बोल्न नसक्ने चाहिँ होइन, उनीहरूलाई भोइसलेस चाहिँ पक्कै पनि म भन्दिनँ, उनीहरूको आफ्नो भोइस छ, तर हामीहरू त्यो बुझ्दैनौँ। जसरी हामी एकअर्काको ल्याङ्ग्वेजहरू बुझ्दैनौँ, डिफ्रेन्ट छ नि त, नेवारी, मगर भन्नाले एउटाले अर्कोको ल्याङ्ग्वेज बुझ्दैन नि त, भाषा बुझ्दैन नि त, त्यस्तै उनीहरूको भाषा हामीहरू बुझ्दैनौँ होइन। तर अब काहीँ उनीहरूमाथि क्रुएल्टी भइरहेछ, उनीहरूलाई दुःख दिइरहेछ भने चाहिँ हामीले आवाज उठायो भने, हामीले कुरा गरिदियो भने, हामीले बोल्यो भने त
उनीहरूको लागि कसले त आवाज उठाउने भनेको त हामीहरू नै हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हो हामी सबैजना जति पनि हाम्रो देशमा, मैले अरू देशको कुरा गर्दिनँ, पहिला सुरुमा त चेन्जेस आफूबाट हो भनेर मैले चेन्ज आफूबाट सुरु गरेको हो। मैले पहिले आफूलाई डग लभर बनाएँ, अनि एनिमल लभर बनाएँ होइन। त्यस्तै सबैजनाले चाहिँ आफूबाट सुरु गर्नुपर्छ कि कहीँ त्यस्तो देख्यो भने चाहिँ आवाज उठाउने, उनीहरूको लागि बोलिदिने, त्यसो गऱ्यो भने चाहिँ पक्कै पनि। हजुर म्याम, सो तपाईँसँग कुराकानी फेरि पनि हामी अहिले जोड्ने नै छौँ। नाउ लेट्स गो फर आवर फर्स्ट कमर्सियल ब्रेक एन्ड देन विल बी एट ब्याक। Welcome back, guys. After that short commercial break, we still have Sneha ma'am here with us. So Sneha ma'am, Sneha cares चाहिँ अब डग को साथसाथै अरू कतिवटा एनिमल्सहरूलाई चाहिँ अहिले हेल्प गरिरहेका छन्। अब हामीले चाहिँ त्यो देखिँदाखेरि चाहिँ डगमा मात्रै काम गरेको जस्तो देखिन्छ होइन, तर हामीले चाहिँ अरू विभिन्न सेक्टरमा पनि काम गरेर छौँ होइन। जस्तै अब सेल्टरमा हुने डगहरू त छ, अब यो चाहिँ बाटोबाट अब एकदम क्रिटिकल केस भइसकेपछि, जब हिट एन्ड रन केस, गाडीले हानेको होइन, भनेपछि धेरै जसो चाहिँ मान्छेले नै एब्युज गरेको केसहरू हुन्छ। कहिले तातो पानी खनाइदिने, कहिले त्यो तातो त्यो भिटामिनहरू खनाइदिने, यस्तो यस्तो केसेसहरू हुन्छ होइन। अनि त्यो क्रिटिकल केसहरू चाहिँ सेल्टरमा आएर ट्रिटमेन्ट हुन्छ। अनि डिजेबल डगहरू जस्तै ढाड भाँचेकोहरू गाडीले नै हानेर, त्यो पनि हिट एन्ड रन केस नै भयो होइन। भनेपछि प्यारालाइसिस डगहरू, यस्तो डगहरू छ सेल्टरमा धेरै होइन। भनेपछि डग चाहिँ अब उनीहरू चाहिँ अब जस्तै प्यारालाइज मान्छे सबै सोच्नु न, अब उनीहरूलाई बाटोमा छोडिदियो भने उनीहरू सर्भाइभ हुनसक्छ, सक्दैन नि त। सेम उनीहरू त अझ पनि सर्भाइभ हुनसक्छ, किन भन्दाखेरि चाहिँ उनीहरू त बोल्न सक्छ नि त, हामी बुझ्छौँ नि त भाषा होइन। तर डगको केसमा चाहिँ त्यस्तो हुँदैन। डग लगायत अरू जस्तै लार्ज एनिमलको गाईलाई पनि एउटा गाडी ल्याएर हानिदियो भने बिचरा बाटोमै थला पर्छ, ऊ खान पाउँदैन, केही पाउँदैन, त्यही नै मर्छ क्या होइन। त्यो कारणले गर्दा त्यस्तो एनिमलहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ सेल्टर दिइरहेको छौँ, सेल्टर केयर दिइरहेको छौँ। गाई भयो, मान्छेले दुध खान बित्तिकै दुध खान्छ, खाइसकेपछि बुढी भएपछि गाईलाई बाटोमा छोडिदिने, अनि त्यसपछि बाछा जन्मिने बित्तिकै उसको आमालाई चाहिँ दुधको लागि राख्ने, तर बाछालाई लगेर बाटोमा छोडिदिने, त्यो पनि बाटोमा यति धेरै बाछाहरू देख्न सक्नुहुन्छ होइन। त्यो त हामीले देखेरको कुरा हो नि त। भनेपछि त्यो एनिमलहरूलाई पनि लगेर सेल्टर केयर गरेर राखिरहेछ हामीले। भनेपछि त्यो मात्रै पर्याप्त होइन भनेर चाहिँ मैले बुझेँ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ अब मैले पढ्दाखेरि चाहिँ स्पेसली होइन, अब एनिमल लभर, एनिमलप्रति काइन्ड हुनुपर्छ, एनिमललाई माया गर्नुपर्छ भनेर मैले सानोदेखि नै पढेको भए सायद म सानो एजदेखि नै एनिमल एक्टिभिस्ट हुन्थ्यो होला, यतिखेर कति एनिमललाई हेल्प गरिसक्थ्यो होला होइन। त्यतिखेर पढ्दाखेरि प्रोटिनको कुराहरू मात्रै पढ्यो होइन। जस्तै अन्डा खायो भने यो पाउँछ, दुधबाट यो पाउँछ होइन, मासु खायो भने यो पाउँछ भनेर पढ्यो। तर त्यही एनिमलहरूप्रति काइन्ड हुनुपर्छ, त्यही एनिमललाई माया गर्नुपर्छ भनेर त कहिले पनि पढेनौँ नि त। त्यो रिजनले गर्दाखेरि चाहिँ सानोदेखि नै कुनै पनि कुराको सुरुवात चाहिँ सानोदेखि नै हुनुपर्छ भनेर चाहिँ होइन, स्कुल लेभलदेखि नै सुरु हुनुपर्छ भनेर चाहिँ। अब त्यो हाम्रो एजुकेसनमा नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ विभिन्न स्कुलहरूमा गएर चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ मोर देन 2000 स्कुलहरूमा चाहिँ हामीले यो ह्युमन एजुकेसन भनेर 45 मिनटको सेसन लिन्छौँ होइन, त्यो सानो सानो भाइ बहिनीलाई। र गएर चाहिँ 45 मिनटको सेसनमा चाहिँ हामीहरू एनिमलप्रति काइन्ड हुनुपर्छ, एनिमललाई माया गर्नुपर्छ होइन भनेर चाहिँ त्यसको क्लास लिन्छौँ। त्यो पनि गरिरहेछौँ। र अर्को कुरा चाहिँ जस्तै रेबिज लागेर कति धेरै मान्छे मर्छ होइन होइन। अब विभिन्न देशहरूले चाहिँ रेबिज फ्री भनेर आफ्नो देशलाई घोषणा गरिसक्दा पनि स्टिल हाम्रो देशमा चाहिँ रेबिज लागेर कति धेरै मान्छेहरू मर्छ। अझै पनि अब यस्तो यस्तो ठाउँहरू पनि छ हाम्रो नेपालमा जहाँ चाहिँ रेबिज कसरी लाग्छ, कुकुरलाई छुने, बाटोको कुकुरलाई छुने बित्तिकै रेबिज लाग्छ भन्ने छ क्या, सोच त्यस्तो छ। भनेपछि त्यो थाहा छैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा परिवर्तन लिएर आउनुपर्छ भनेर हामीले त्यसमा काम गरिरहेको छौँ। अनि त्यसपछि हामीले एन्टी रेबिज भ्याक्सिनेसनहरू हामीले एभ्री इयर गर्छौँ, ताकि त्यसबाट डगलाई पनि सेफ बनाउनको लागि र सेम टाइममा ह्युमनलाई पनि। अनि अर्को कुरा चाहिँ एनिमल क्रुएल्टीको कुरा गर्दाखेरि चाहिँ अब यो लाइभ एनिमल ट्रान्सपोर्टेसन, जुन राँगा भैँसीहरूलाई तराईदेखि यहाँ काठमाडौँसम्म लिएर आउने बेलासम्म कति धेरै क्रुएल्टी हुन्छ, नाक बाँधेर पुच्छर बाँधेर लिएर आउँछ, दुःख दिएर लिएर आउँछ होइन। भनेपछि त्यो राँगा भैँसीहरू त यहाँ त ल्याएको 10 मिनट 15 मिनटमा उनीहरू स्लटर हुने हो, स्लटर हाउसमा जाने हो, उनीहरूलाई पाल्न त लिएर आएको होइन नि त। भनेपछि त्यसमा पनि हामीले चाहिँ यो लङ डिस्टेन्स यो लाइभ एनिमल ट्रान्सपोर्टेसन चाहिँ बन्द हुनुपर्छ, यो चाहिँ ब्यान हुनुपर्छ भनेर यसमा काम गरिरहेछौँ। त्यसको वेलफेयरको लागि पनि काम गरिरहेछौँ होइन। नाक किन बाँध्नु पर्यो, पुच्छर किन बाँध्नु पर्यो, अनि अब यो सिङ भाँचिने गरेर जस्तै यो पशु ढुवानी मापदण्ड अलरेडी छ होइन। यो आजभन्दा 14-15 वर्ष अगाडि बनिसकेको छ, तर अझैसम्म पनि त्यो बनेको वेलफेयर स्ट्यान्डर्ड इम्प्लिमेन्ट हुन सकेको छैन होइन, भएको छैन। अब त्यसमा लेखेको छ नाक बाँध्न पाइँदैन, पुच्छर बाँध्न पाइँदैन, एउटा ट्रकमा यो 15वटा 16वटा भन्दा बेसी हाल्न पाइँदैन भनेर। तर अझै पनि त्यो जब यहाँसम्म ट्रान्सपोर्ट गरिन्छ त्यसमा 30वटा 40वटा हालेर उनीहरूको यो सिङ भाँचिने गरेर, उनीहरूलाई घाउ हुने गरेर, रगतै रगत बनाएर त्यस्तो गरेर यहाँ ल्याइन्छ होइन।
होइन मान्छेलाई मोमो खाँदाखेरि 1 सेकेन्डको टेस्ट हो 1 मिनटको टेस्ट हो त्यो त त्यही हो तर त्यो टेस्टको लागि चाहिँ ती एनिमलहरूले चाहिँ 24 आवर 25 आवर यस्तो घन्टौँ सफर गरेको हुन्छ कि त्यो हामीहरूलाई थाहा छैन नि त होइन त्यो कारणले गर्दाखेरि हामी त्यसमा पनि काम गरिरहेको छौँ होइन अनि त्यो लगायत अब म आफै पनि भिगन भएको कारणले गर्दाखेरि चाहिँ भिगन अब जसले चाहिँ एनिमल प्रोडक्ट खाँदैन एनिमल प्रोडक्ट युज गर्दैन होइन अनि त्यो चाहिँ म चाहिँ एनिमललाई माया गर्ने भएर चाहिँ म आफै भिगन भएको हो कि त्यो रिजनले गर्दाखेरि चाहिँ मेरो सेल्टरमा अब खसीहरू पनि छ भैँसी पनि छ पिग्सहरू पनि छ होइन त्यसको मतलब सबैजनाले पिग्स भैँसी यो गोठहरू सबै किनेर राख्नुपर्छ त्यो भन्न खोजेको होइन मैले त एटलिस्ट आफ्नो अगाडि कतै क्रुएल्टी भयो भने कुनै जनावरप्रति दुःख दिइरहेको छ भने चाहिँ भोइस रेज गर्नुहोस् उनीहरूको आवाज बनिदिनुहोस् भनेर मेरो रिक्वेस्ट हो होइन भने चाहिँ विभिन्न सेक्टरमा चाहिँ हामीले काम गरिरहेको छौँ अनि अब भनौँ न एनिमल वेलफेयर एक्ट छैन त्यसको लागि गभर्मेन्टसँग मिलेर काम गरिरहेको छौँ सो स्नेहाज सेन्ट्रली एनिमल वेलफेयरको लागि यसो फाइट गरिरहेको छ अब डोनेसन्सको पनि कुराकानी आउँछ फन्डिङको पनि कुराकानी आउँछ यसमा अब कस्टली त भइ नै हाल्छ होला तपाईँहरूलाई त तपाईँहरूले चाहिँ अब अहिलेको यो पेन्डेमिकको सिचुएसनले पनि तपाईँहरूले चाहिँ कतिको डिफिकल्टीहरू फेस गरिराख्नु भएको छ अब फन्डिङकै कस्टिङकै कुरामा अब कोभिडको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली एकदमै पहिले भन्दा चाहिँ अब हामीलाई चाहिँ गाह्रो नै भयो होइन जस्तै लकडाउनमा त अब मान्छेहरू सबैजना लक भएर घरभित्र बसेको थियो होइन तर अब मान्छेलाई आफै गाह्रो भइरहेको थियो त्यतिखेर भनेपछि एनिमलको बारेमा त कसैलाई सोच्ने फुर्सद पनि थिएन कि होइन अनि उनीहरूले खान नपाएर कति ठाउँमा कुकुरहरू मर्यो खान नपायो भनेर त्यस्तो न्युजहरू आयो भने चाहिँ हामीले त्यसपछि चाहिँ हामीले चाहिँ अगाडिको लास्ट इयरको लकडाउनमा पनि हामीले डगहरूलाई होइन डगदेखि लिएर बाँदरदेखि लिएर मन्दिरमा भएको बाँदरहरूदेखि लिएर बाटोमा भएको गाईहरू चराहरू होइन सबै एनिमलहरूलाई हामीले खुवायौँ होइन अनि त्यो बाहेक पनि अनि यो लकडाउनमा पनि हामीले उनीहरूलाई खानेकुराहरू खुवायौँ तर फन्डिङको कुरा आउँदाखेरि चाहिँ डेफिनेटली अब एनजिओ भन्ने बित्तिकै चाहिँ जुन सोच छ नि स्पेसली हामी नेपालीहरूको चाहिँ सोच कस्तो छ भन्दाखेरि चाहिँ कतिले भनिरहेको हुन्छ क्या के अरे अब कुनै रेस्क्यु आयो होइन कुनै रेस्क्यु आयो भने चाहिँ अराउन्ड मोर देन अब 1.5 लाख जति एनिमल लभरहरू पेजमा हुनुहुन्छ फेसबुक पेजमा हाम्रोमा हुनुहुन्छ होइन अनि मलाई एकदम प्राउड पनि फिल हुन्छ कि त्यति धेरै एनिमल लभरहरू हामीसँग हुनुहुन्छ होइन हामीसँग आबद्ध हुनुहुन्छ तर अब कति ठाउँमा चाहिँ कुरा बुझ्नुहुन्न क्या उहाँहरूले अब कस्तो भन्दाखेरि चाहिँ अब यो ठाउँमा उहाँहरूले बोलाउने बित्तिकै गएन भने नेगेटिभ कमेन्टहरू लेखिदिने होइन त्यसपछि नेगेटिभ मेसेजहरू पठाउने होइन त्यतिखेर चाहिँ के बुझ्नुपर्छ भने चाहिँ स्नेहाज केयर यदि त्यो ठाउँमा त्यतिखेर आइपुगेको छैन भने डेफिनेटली कुनै अर्को ठाउँमा चाहिँ कुनै एनिमललाई हेल्प गरिरहेको छ भनेर बुझ्नुपर्छ मलाई त पुरै नेपालभरि गर्नु मन छ नि तर म त्यो अफोर्ड पनि गर्न सक्दिनँ र मेरो क्यापेसिटीले पनि भ्याउँदैन होइन र अनि त्यतिखेर चाहिँ क्वेसन्सहरू आउँछ कि डलर खाने अनि काम नगर्ने भन्ने कुराहरू आउँछ तर त्यो भन्नेहरू स्पेसली सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने मलाई सपोर्ट गर्ने भनेको चाहिँ होइन जुन मेरो स्नेहाज केयरको सपोर्टर छ मेरो चाहिँ 99% सपोर्टर चाहिँ मेरो नेपालीहरू नै हो नेपालमा बस्ने नेपालीहरू विदेशमा बस्ने नेपालीहरू जुन संसारभरि छरिएर बसिरहनु भएको नेपालीहरू छ उहाँहरूले पेपरबाट पठाउनुहुन्छ मलाई यो डोनेसन अनि यहाँ नेपालमा बस्नेहरू जति पनि मेरो एनिमल लभरहरू हुनुहुन्छ होइन मेरो सपोर्टरहरू हुनुहुन्छ उहाँहरूले ई सेवा मार्फत होइन डाइरेक्ट ब्याङ्कमा पनि कतिले सेल्टरमा आएर डोनेट गर्नुहुन्छ डोनेसन गर्नुको मतलब तपाईँले पैसै डोनेट गर्नुपर्छ त्योमा मात्रै पनि होइन कि तपाईँले अब मैले भन्ने सेल्टरमा अराउन्ड 200 डग छ भनेपछि त उनीहरूसँग सबैसँग इन्डिभिजुअली खेल्नको लागि हामीसँग टाइम नै हुँदैन कि हामी लिमिटेड स्टाफहरू छौँ होइन त्यो कारणले गर्दाखेरि तपाईँले आएर आफ्नो टाइम डोनेट गर्न सक्नुहुन्छ उहाँ आयो भने कुकुरलाई नुहाइदिने ग्रुमिङ गरिदिने धेरै चिजहरू छ कि होइन त्यहाँनिर देयर सो मेनी थिङ्स के त्यसमा चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ त्यो पनि एउटा डोनेसन हो एक प्रकारको र अर्को कुरा चाहिँ सानो सानो भाइ बहिनीहरू स्कुलमा पढ्ने भाइ बहिनीहरू जुन हुनुहुन्छ होइन स्टुडेन्टहरू उहाँहरूले चाहिँ बुवा आमाले दिएको पकेट मनीको पैसा जुन चाहिँ खाजा खानको लागि भनेर दिएको हुन्छ त्यो पैसा खाजा नखाएर महिनाभरिको पैसा चाहिँ जोगाएर चाहिँ त्यसलाई चाहिँ त्यो पैसाले चाहिँ सेल्टरमा कुकुरहरूलाई सेम्पू किनेर लिएर आइदिने डग फुडहरू किनेर लिएर आइदिने डगहरूको लागि ट्रिट लिएर आइदिने गर्नुहुन्छ कि भनेपछि मेरो सपोर्टर भनेको चाहिँ फन्डिङमा चाहिँ मेरो स्पेसली डगहरूलाई लिएर चाहिँ मेरो एनिमलहरूलाई फिडिङको लागि सेल्टर रनको लागि चाहिँ सपोर्ट गर्ने चाहिँ मेरो चाहिँ नेपालीहरू नै हो र यो भनिरहँदाखेरि मलाई एकदम प्राउड फिल पनि हुन्छ द्याट साउन्ड्स भेरी भेरी नाइस सो नाउ लेट्स गो फर येट अनदर शॉर्ट कमर्शियल ब्रेक एन्ड देन विल बी राइट ब्याक Once again, welcome back, guys. After yet another short commercial break, you guys are still watching Workmania only on Yahoo TV HD. So Sneha ma'am, so अब स्नेहाज केयरको चाहिँ फ्युचर अरू प्लान्सहरू के छन्? अब मेरो फ्युचर प्लान भनेको चाहिँ मेरो स्नेहाज केयर बन्द गर्ने नै हो
म त स्न्याच केयर बन्द गर्न चाहन्छु होइन। अब यो भन्दाखेरि पक्कै पनि अब एनिमल लभरहरूलाई अचम्म लाग्छ होला। वास्तवमा चाहिँ स्न्याच केयर मात्रै होइन, एनिमल सेल्टर जति पनि छ यो बन्द हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। हामी सबैजना नेपालीहरूले चाहिँ हामी एनिमललाई तिहारमा जसरी माया गर्छौँ होइन, टिका लगाइदिन्छौँ, माला लगाइदिन्छौँ होइन, त्यसरी नै हामीले चाहिँ यो 365 डेज नै माया गऱ्यो भने त्यो सेल्टर चाहिँदैन, स्न्याच केयर पनि चाहिँदैन, कुनै पनि अर्गनाइजेसन चाहिँदैन। किन भन्दाखेरि कुनै पनि ठाउँमा कुनै जनावरप्रति क्रुएल्टी भइरहेछ भने हामी सबैजनाले आफैले त्यसमा हेल्प गर्न थाल्यौँ होइन, भोइस रेज गर्न थाल्यो भने त्यसमा स्न्याच केयर कोही पनि चाहिँदैन कि। अनि कुनै ठाउँमा कुकुरहरू घाइते देख्यो, कुनै अन्य एनिमलहरू घाइते देखेर आफैले लगेर ट्रिटमेन्ट गर्न थाल्यो, उपचार गर्न थाल्यो, आफ्नो एउटा कम्युनिटीको एनिमलहरूलाई सेफ राख्ने चाहिँ त्यो हाम्रो नै जिम्मेवारी हो कि होइन। भनेपछि मेरो कम्युनिटीको डगहरू होस् चाहे कुनै पनि एनिमलहरू होस् त्यसको हेरविचार गर्ने होइन, त्यसको जिम्मेवारी मेरो हो भनेर चाहिँ हामीले जुन दिनदेखि हामीले सोच्न सुरु गर्छौँ त्यतिखेर त्यसपछि चाहिँ हामीलाई यो स्न्याच केयर मात्र होइन कुनै पनि अर्गनाइजेसन चाहिँदैन हो। फ्युचर प्लान भनेको चाहिँ सबैजनाले एनिमललाई माया गरोस्, सबैजनाले जुन एनिमलप्रति क्रुएल्टीहरू भइरहेको छ होइन त्यसमा भोइस रेज गरिदियोस् होइन। अनि सबै एनिमल लभर भयो भने त कुनै क्रुएल्टी नै हुँदैन, स्न्याच केयर नै चाहिँदैन। अनि फ्युचर प्लान चाहिँ डेफिनेटली स्न्याच केयर बन्द गर्ने नै हो। हजुर, स्नेहा म्याम, हामी नेपाली जनताहरू अझै पनि कतिजना कन्फ्युज छन् एनिमल वेलफेयर र एनिमल राइट्सको बारेमा, सो यसको बारेमा नि हामीलाई हल्का जानकारी दिनुहोस् न। एनिमल वेलफेयर र अब एनिमल राइट्स भनेको दुईवटा डिफ्रेन्ट कुरा हो कि, कतिजनाले नबुझेको हुनसक्छ होइन। मैले पनि सुरुमा बुझेको थिइनँ किनकि म त भनौँ न एज अ डग लभर मैले स्टार्ट गरेको हो नि त, त्यतिखेर मैले बुझेकै थिइनँ कि होइन। अब अहिले अब म आफूलाई एनिमल राइट एक्टिभिस्ट भन्दाखेरि पनि अब त्यो म भिगन भएको कारणले गर्दाखेरि त्यो भन्ने मलाई पुरा अधिकार छ, किनकि मैले त कुनै पनि एनिमललाई हार्म गर्दिनँ। कुनै पनि जनावरलाई मैले लगाउने कुरा होस् या खाने कुरा होस् त्यसमा मैले कुनै पनि एनिमललाई हार्म गरेको हुँदिनँ भनेपछि राइट्सको कुरा मैले गर्न मिल्छ। तर हाम्रो देश जहाँ चाहिँ एनिमल वेलफेयर एक्ट नै छैन, यो भनिरहँदाखेरि चाहिँ एनिमल वेलफेयरकै कुरा गर्नुपर्छ। र वेलफेयर भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ जुन एनिमलको 5 फ्रिडमको कुराहरू छ होइन, अनि त्यो चाहिँ इम्प्लिमेन्ट गराउने, जनावरले आफ्नो प्राकृतिक जुन व्यवहारहरू छ होइन त्यो एक्सप्रेस गर्न पाउनु पर्यो। अनि उनीहरूको खानपानको व्यवस्था हुनु पर्यो होइन। जस्तै गाई तपाईँले पालिरहनु भएको छ, तपाईँको घरमा एज अ फार्मर तपाईँले गाई पालिरहनु भएको छ भनेपछि चाहिँ त्यसको सम्पूर्ण वेलफेयरको जिम्मेवारी तपाईँको हो। खसी पालिरहनु भएको छ भने त्यो सबै खसीको वेलफेयरको जिम्मेवारी तपाईँको हो। अब उसले टाइममा खाना पाउनु पर्यो होइन, उसको बस्ने ठाउँदेखि लिएर उसको सुत्ने ठाउँदेखि लिएर ऊ चराउन जाने ठाउँ, उसको फ्रिडमको कुराहरू छ होइन। त्यो भनेको चाहिँ वेलफेयरको कुराहरू भयो होइन। अब राइट्सको कुरा गर्दाखेरि चाहिँ जुन खसी तपाईँले पालिरहनु भएको छ भने त्यो खसी तपाईँ काट्न पाउनुहुन्न। तपाईँले कुनै भैँसी पालिरहनु भएको छ भनेपछि चाहिँ त्यो भैँसीको दुध पनि तपाईँले खान पाउनुहुन्न। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उसैको बाछाले उसैको जुन बच्चा छ उसले खान पाउनु चाहिँ, मैले इक्जाम्पल दिँदाखेरि चाहिँ राइट्स र वेलफेयर भनेको चाहिँ दुईवटा डिफ्रेन्ट कुरा हो। वेलफेयरको कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ एनिमलको कल्याणको कुराहरू गर्नु पर्यो। जुन चाहिँ पशुहरूले दुःख पाइरहेको हुन्छ, जस्तै बाटोमा गाईहरू हुन्छ, यिनीहरू बाटोमा गाईहरू आउनु भएन। जसले गाई पालिरहेको छ, जसले त्यो बुढी भइसकेपछि बाटोमा त्यो फाल्न पाइँदैन। त्यो जबसम्म ऊ बाँचुन्जेल चाहिँ त्यसलाई राख्नु पर्यो, त्यसको केयर गर्नु पर्यो होइन, त्यसको खानपानको व्यवस्था गर्नु पर्यो, त्यो केयरमा आउँछ, एनिमल वेलफेयरमा आउँछ। राइट्सको कुरा आउने बित्तिकै त्यो बाटोमा ल्याएर बाछाहरू गाईहरू बाटोमा जुन फालिदिने जुन चलन छ, जुन त्यो गरिरहेको हुन्छ भनेपछि चाहिँ त्यो उसको राइट्सको हो क्या। जुन उसको बाँच्न सक्ने अधिकार, बाँच्न पाउने अधिकारहरू जुन हाम्रो छ, जतिको बाँच्न पाउने अधिकार हाम्रो छ त्यति नै त्यो जनावरहरूको पनि छ कि। तर हाम्रो देशमा चाहिँ एक्ट नभएको कारणले गर्दाखेरि चाहिँ पहिले चाहिँ हामीले वेलफेयरमै वर्कआउट गर्ने हो कि पहिला वेलफेयर एक्ट आइसकेपछि चाहिँ बल्ल चाहिँ अनि एनिमल राइट्सको कुराहरू चाहिँ उठाउने हो जस्तो लाग्छ होइन। तर अब हो राइट्सको कुरा उठाइरहँदाखेरि चाहिँ अब म त सबैजनालाई रिक्वेस्ट गर्छु, जसरी म मासु खाँदिनँ, दुध दही केही पनि खाँदिनँ भनेपछि त्यसरी नै कसैलाई पनि नखानु नै भन्छु म त। किनभने त्यसबाट हामीलाई केही फाइदा पनि छैन। प्लान्ट बेस्ड डाइटमा बस्दाखेरि चाहिँ अब हामी हेल्दी पनि हुन्छौँ र सेम टाइममा लाइक वी आर नट हार्मिङ एनी एनिमल्स होइन। तर अब जहाँ चाहिँ एक्ट नै छैन हाम्रो भन्दाखेरि चाहिँ पहिला वेलफेयर सुनिश्चित गरौँ, त्यसपछि राइट्समा जाने हो कि त्यो भन्न चाहन्छु। वन मोर क्वेसन आई वान्ट टु आस्क यु, एउटा अलिक पर्सनल क्वेसन। सो तपाईँ भिगन हुनुहुन्छ, तपाईँ पर्सनली तपाईँ प्लान्ट बेस्ड हुनुहुन्छ। सो अब अहिलेको यो जुन रेस्टुरेन्ट्सहरूमा चाहिँ तपाईँहरूले कतिको चाहिँ आफू पर्सनली नै तपाईँ चाहिँ कतिको चाहिँ भिगन फ्रेन्डली, प्लान्ट बेस्ड फ्रेन्डली तपाईँले पाउनु भएको छ?
सुरुमा चाहिँ पाउँदैन थियो त्यो भिगन भन्ने पनि बुझ्दैन थियो, तर अहिले त भिगन रेस्टुरेन्टहरू पनि यति धेरै छ कि भिगन रेस्टुरेन्टहरू पनि अहिले त हामीसँग अप्सन पनि छ। जस्तै अब भिगन रेस्टुरेन्टहरू जताततै छ क्या अहिले चाहिँ होइन। अब यो तपाईँहरूकोबाट यहाँबाट नजिकै पनि अब यो उत्पलाकै कुरा गर्दाखेरि पनि भेजिटेरियन रेस्टुरेन्ट हो त्यो त होइन, तर त्यहाँ एभ्री फ्राइडे चाहिँ त्यहाँ भिगन मिल नै सर्भ गर्नुहुन्छ उहाँहरूले होइन। अनि हामीले चाहिँ सेम टाइममा चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ जुन सेफहरू अलरेडी रेस्टुरेन्टहरूमा छ, विभिन्न रेस्टुरेन्टहरूमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भिगन सेफ ट्रेनिङ पनि दिइरहेको छौँ कि। अनि उहाँहरूलाई भिगन खानेकुराहरू बनाउन सिकाउने, अनि एनिमललाई माया गर्ने मान्छे मात्रै भिगन हुन्छ भन्ने पनि छैन कि होइन। जस्तै इन्भाइरोमेन्टलाई माया गर्ने मान्छे होइन भनेपछि आफूलाई आफू हेल्दी बस्न चाहने मान्छेहरू पनि धेरैजना भिगन भएको छ र प्लान्ट बेस्ड डाइटमा बसेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भिगन हुनु भनेको चाहिँ एउटा चाहिँ सेम टाइममा हामीले इन्भाइरोमेन्टलाई हेल्प गरिरहेको छौँ, एनिमललाई हामी हार्म गरिरहेको छैनौँ, र सेम चाहिँ आफ्नो लागि पनि हो। र पहिले चाहिँ गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ विभिन्न रेस्टुरेन्टहरूमा भिगन रेस्टुरेन्ट पनि छ, र अर्को चाहिँ अप्सन पनि अब कुनै जुनै नर्मल रेस्टुरेन्टमा जानुभयो भने पनि अब सबैमा त छैन, भर्खर स्टार्टिङ फेजमा छ हामीहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भिगन खानेकुरा सजिलो छ नि त हामीलाई त भिगन बन्नको लागि पनि होइन। किन भन्दाखेरि दाल भात तरकारी अचार हामीले खाने भनेको, हामी नेपालीहरूले खाने भनेको दाल भात तरकारी अचार साग हो, त्यो आफैमा भिगन हो। त्यसमा डेयरी प्रोडक्ट नराख्ने बित्तिकै त्यो भिगन हो होइन। किन भन्दाखेरि सबैजना एभ्रिडे हामी दही दुध त खाँदैनौँ नि त भनेपछि त त्यो आफैमै भिगन हो। अनि कुनै पनि रेस्टुरेन्टमा जाने बित्तिकै हामीले डेयरी प्रोडक्ट हटाउने बित्तिकै त्यो अटोमेटिकली भिगन भइहाल्यो कि। त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफूलाई त्यति गाह्रो फिल गरेको छुइनँ। अब मेरो रिक्वेस्ट तपाईँहरू पनि सबैजना ट्राई गर्नुहोस् होइन, लाइक त्यस्तो हार्ड चाहिँ छैन। Okay, so, ma'am, we're at the end of our show as well. Thank you so much for coming. तपाईँको टाइम निकालेर you are an inspiration to so many of us youngsters. जतिजना पनि एनिमल लभर हुनुहुन्छ, जतिजना पनि vegan हुनुहुन्छ, तपाईँले just you are an inspiration and a model. Once again, thank you so much for coming in our show. So as यति भन्दै, this is me, your host Christina, signing off for today. I'll see you guys on the next episode. Keep on watching YOHO TV HD and Workmania. Bye bye.